नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईहरुलाई यो भिडियोमा टिकटकको भ्युज प्रोफाइल अप्सन कसरी इनेबल गर्ने, तपाईहरुको टिकटकमा एकाउन्टमा कसले गएर भिजिट गरौँ, कसले तपाईहरुको भिडियोहरु वाच गरौँ, कसले तपाईहरुको टिकटकको बारेमा सबै जानकारी लिन खोजौँ भनेर तपाईहरुले कसरी थाहा पाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यो बारेमा मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु र धेरैले कमेन्ट गर्नुभएको थियो, त्यो सेटिङ मेरोमा आएको छैन, देखाएको छैन भनेर धेरैले भन्नुभयो र म यस बारेमा अर्को पनि एउटा भिडियो बनाउँदैछु र तपाईहरुलाई दुईवटा तरिकाबाट सिकाउँदैछु। त्यो इनेबल कसरी गर्ने, तपाईहरुको टिकटक प्रोफाइलभित्र कसले भिजिट गरौँ भनेर कसरी थाहा पाउने भनेर म तपाईहरुलाई त्यसको लागि टिकटकमा लिएर जान्छु। टिकटकमा जानु होला। टिकटकमा गइसकेपछि अब तपाईहरुले यहाँबाट टिकटकभित्र छिरिसक्नु भएको छ। अब टिकटकमा गएर हामीले दुईवटा तरिकाबाट त्यो सेटिङलाई अन गर्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला तरिका भनेको तपाईहरुले प्रोफाइलमा जानु होला। आफ्नो टिकटकभित्र प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ माथितिर देख्दै हुनुहुन्छ भ्यू आँखाको अप्सन। यो आँखाको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले सुरुचोटि यो आँखाको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनेरि तलतिर एउटा यस्तो अप्सन देखाउने छ। यहाँनेरि केही लेखेको देखाउने छ 30 दिनभित्रको कसले भिजिट गरौँ भनेर त्यसलाई अन गर्नुपर्ने हुन्छ। यहाँनेरि तपाईहरुको टर्न अनको अप्सन छ। यो टर्न अनलाई टर्न अनमा क्लिक गरिसकेपछि टर्न अन हुन्छ। त्यति गरिसकेपछि तपाईहरुको टिकटक भ्युअर्स टिकटकमा कसले भिजिट गरौँ भनेर थाहा पाउनुहुन्छ। अब अर्को तरिका भनेको तपाईले यो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेर तपाईले यहाँनेरिबाट तीनवटा धर्काको अप्सन देख्नुहुनेछ। यो तीनवटा धर्काको अप्सनमा क्लिक गर्नु होला। तीनवटा धर्काको अप्सनमा क्लिक गरिसकेपछि अब तलतिर तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सन देख्नुहुनेछ। त्यो सेटिङ एन्ड प्राइभेसीको अप्सनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यहाँनेरिबाट प्राइभेसीको अप्सन अर्को देख्छौँ। यो प्राइभेसीको अप्सनमा पनि क्लिक गर्नुपर्ने हुन्छ। यो प्राइभेसीमा तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले सर तलतिर सार्दै लानु होला। तलतिर सार्दै लगिसकेपछि यहाँ देख्न सक्नुहुनेछ प्रोफाइल भ्युज। यहाँ प्रोफाइल भ्युजको अप्सन छ। यो तपाईहरुको अफ रहेको छ। अब तपाईहरुले यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरिसकेपछि अब अर्को एउटा पनि अप्सन आउँछ, त्यसलाई पनि अन गर्नुपर्ने हुन्छ। प्रोफाइल भ्युजको अप्सनमा गएर यो यसमा माथि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको अर्को अप्सन आउँछ प्रोफाइल भ्यू हिस्ट्री। प्रोफाइल भ्यू हिस्ट्री आउँछ, त्यसलाई पनि तपाईले यो अफ छ, यसलाई पनि तपाईले अन गरिदिनु होला। अब यहाँनेरिबाट म अन गर्दैछु। यो अन गरिसकेपछि तपाईहरुको प्रोफाइल भ्यू हिस्ट्री खुलिसकेको छ। अब तपाईहरुले यहाँबाट ब्याक जानु होला। ब्याक गएर अब तपाईहरुले यो आँखाको चित्रमा क्लिक गर्नुभयो भने तपाईहरुको प्रोफाइलमा को भिजिट गर्नुभएको छ 1 महिनाभित्र भनेर तपाईले यहाँनेरिबाट सबै हिस्ट्री हेर्न सक्नुहुनेछ, डिटेल्स हेर्न सक्नुहुनेछ। मेरोमा 2 जना मात्रै भिजिट गर्नुभएको रहेछ 1 महिनाभित्र भने तपाईहरुकोमा कतिजना भिजिट गर्नुहुन्छ भनेर तपाईहरुले सबै थाहा पाउनुहुनेछ। आफ्नो टिकटकमा कसले भिजिट गर्नुभएको छ र तपाईहरुको टिकटक भिडियोहरु कसले वाच गर्नुभएको छ, तपाईहरुको टिकटकको बारेमा कसले थाहा पाउन खोज्नुभएको छ भनेर सबै त्यसरी डिटेल तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो प्रकारले तपाईहरुले पनि गर्न सक्नुहुनेछ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै भिडियोहरुका साथमा आउनेछु। अहिलेको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल।